परमेश्वरले तपाईं र मलाई उहाँको स्वरूपमा बनाउँदै गर्दाखेरि हामीभित्र उहाँको आत्मा हालिदिनु भयो अनि आत्मा चाहिँ तपाईं र म भित्र हालिएको त्यो भाग हो जसले ब्रह्माण्डलाई बनाउने परमेश्वरसित सम्पर्क गर्न सक्छ उहाँसित सङ्गति गर्न सक्छ अनि उहाँको महिमामा सहभागी हुन सक्छ आत्मामा चाहिँ के छ भनेदेखि आत्माको संसार चलपाउने योग्यता छ तपाईँलाई चाहिँ अलौकिक संसारमा जिउनको लागि बनाइएको हो तपाईँलाई आत्माको संसारलाई देख्नको लागि बनाइएको हो तपाईँको आत्मा चाहिँ त्यो भाग हो जसले परमेश्वरको अभिषेकलाई चल पाउँदछ तपाईँको आत्मा त्यो भाग हो जसले परमेश्वरको महिमालाई देख्दछ अनि यो कुरालाई चाहिँ जब तपाईँले बुझ्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले के गर्नुहुन्छ महिमाको संसारमा जिउने कोसिस गर्न सुरु गर्नुहुन्छ याद आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ तिनीहरूले समुद्रका माछाहरू आकाशका पक्षीहरू पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् परमेश्वरले मान्छेलाई आफ्नो स्वरूपमा बनाउनु भयो अब यसको मतलब चाहिँ के चाहिँ हो त हाम्रो दैनिक जीवनमा भनेर भन्छौँ भनेदेखि नि परमेश्वरले तपाईँ र मलाई उहाँको स्वरूपमा बनाउँदै गर्दाखेरि हामीभित्र उहाँको आत्मा हालिदिनु भयो उहाँ जस्तै बनाउँदै गर्दाखेरि अनि आत्मा चाहिँ तपाईँ र मभित्र हालिएको त्यो भाग हो जसले ब्रह्माण्डलाई बनाउने परमेश्वरसित सम्पर्क गर्न सक्छ उहाँसित सङ्गति गर्न सक्छ अनि उहाँको महिमामा सहभागी हुन सक्छ याद राख्नुहोस् बाख्राले ईश्वरलाई आराधना गर्न सक्दैन या चाहिँ हात्तीले परमेश्वरसित सङ्गति गर्न सक्दैन खोलाको माछाले सृष्टिकर्ताको चेतना त त्यसभित्र छ तर परमेश्वरको महिमामा तिनीहरू कहिले पनि सहभागी बन्न सक्दैन अनि यो मौका चाहिँ परमेश्वरले कसलाई मात्र दिएको भन्नुहोस् त तपाईँलाई अनि मलाई किनकि परमेश्वरले तपाईँ र मलाई बनाउँदाखेरि के बनाउनु भयो भनेदेखि आत्माको साथमा बनाउनु भयो तपाईँ र म भित्र आत्मा छ तपाईँ र मेरो शरीर चाहिँ त्यो भाग हो जसद्वारा हामी के गर्छौँ भौतिक र प्राकृतिक संसारलाई चाल पाउँछौँ तपाईँले रातो रङ देख्नुहुन्छ आँखाले गर्दाखेरि हरियो रङ दृश्य देख्नुहुन्छ तपाईँले सुँग्दाखेरि के चाल पाउनुहुन्छ गन्ध चाल पाउनुहुन्छ कोही बेला सुगन्ध कोही बेला चाहिँ दुर्गन्ध तर गन्ध चाहिँ तपाईँको भौतिक नाकले चाल पाउँदछ या तपाईँले जिब्रोद्वारा चाहिँ स्वादलाई महसुस गर्नुहुन्छ जिब्रो चाहिँ के हो तपाईँको भौतिक शरीरको एक भाग हो जसले चाहिँ स्वादको चेतनालाई चाल पाउन सक्छ या चाहिँ जब तपाईँले छाम्नुहुन्छ तपाईँको औँलाको स्पर्शले चाहिँ महसुस गर्न सक्छ अनि यी कुराहरूद्वारा चाहिँ तपाईँले भौतिक संसारसित सम्पर्क गर्नुहुन्छ त्यसलाई चाल पाउनु हुन्छ तर हामीभित्र अर्को एउटा भाग पनि छ जसलाई भन्दछ प्राण प्राण चाहिँ त्यो भाग हो जसभित्र चाहिँ मन भावना र विचार बसेको हुँदछ इच्छा बसेको हुँदछ अनि त्यसद्वारा चाहिँ तपाईँले मानसिक संसारलाई चाल पाउनुहुन्छ जो चाहिँ हातले छामेर चाल पाउँदैन जस्तो खुसी खुसी चाहिँ के हो भन्नुहोस् त एउटा मनले चाल पाउने कुरा हो त्यो चाहिँ नाकले चाल पाउने कुरा होइन छामेर चाल पाउने हेरेर चाल पाउने कुरा होइन भावना विचार इच्छा भन्ने कुराहरू चाहिँ प्राणको भाग हो अनि योद्वारा तपाईँले बौद्धिक संसारसित तपाईँ जोडिनुहुन्छ मानसिक संसारसित जोडिनुहुन्छ विचारको संसारसित जोडिनुहुन्छ तर मिठो कुरा सुन्न चाहनुहुन्छ तपाईँ शरीर मात्र हुनुहुन्न तपाईँ प्राण मात्र हुनुहुन्न तपाईँ आत्मा हुनुहुन्छ म आत्मा भन्नुहोस् त तपाईँ आत्मा हुनुहुन्छ है त अनि त्यो आत्माद्वारा चाहिँ तपाईँले के गर्नुहुन्छ आत्माको संसार तपाईँले चल पाउनुहुन्छ परमेश्वर बोलेको सुन्नुहुन्छ स्वर्गदूतहरूसितको तपाईँको इन्टरेक्सन हुँदछ परमेश्वरको महिमासित तपाईँको के हुँदछ भनेदेखि नि इन्टरेक्सन हुँदछ अनि तपाईँ र म भित्र परमेश्वरले आफ्नो स्वरूपमा बनाउँदै गर्दाखेरि त्यो आत्मा हालिदिनु भएको छ उपदेशको किताब तपाईँले 12 अध्यायको 7 पदमा हेर्नुभयो भनेदेखि यसरी लेखेको छ जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि
तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको सम्झना गर। तपाईँले बाहिर जो देख्दै हुनुहुन्छ यो चाहिँ धुलो धुलो, तपाईँले मलाई जो चिन्नुहुन्छ नि वास्तवमा यो चाहिँ धुलोले बनिएको शरीर हो, माटोले बनिएको शरीर। एक दिन मेरो सास फुस्सै जान्छ, तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु। तर जसै हामी मर्छौँ तपाईँको जीवनको अन्त त्यो होइन। तपाईँको माटोको शरीर चाहिँ गाडिँदाखेरि माटो हुन्छ, जलाउँदाखेरि खरानी हुन्छ, अनि त्यो धुलोमा वापस फर्केर जान्छ। तर त्यो तपाईँको अन्त होइन। तपाईँको आत्मा चाहिँ कहाँ फर्केर जान्छ अरे? जीवन दिने आत्मा दिने परमेश्वर कहाँ वापस फर्केर जान्छ। यसर्थ धुलो धुलोमा मिल्न अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा फर्केर जान अघि परमेश्वरको सम्झना गर भन्ने जुन वचन छ नि, त्यसले पनि के बताउँदछ भने परमेश्वरले तपाईँलाई आफ्नो स्वरूपमा बनाउँदै गर्दाखेरि परमेश्वर तपाईँभित्र के हालिदिनु भयो? आफ्नो आत्मा हालिदिनु भयो। उपदेशकमा हामी अर्को वचन हेर्दैछौँ, उपदेशक 3:11, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ, उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको त्यसको गहिराईलाई बुझ्न सक्दैन। म एम्प्लिफाइड बाइबलबाट पढ्दैछु, हि हेज मेड एभ्रिथिङ ब्युटिफुल एन्ड अप्रोप्रिएट इन इट्स टाइम, हि हेज अल्सो प्लान्टेड इटर्निटी, अनि ब्र्याकेटमा के छ, अ सेन्स अफ डिभाइन पर्पज इन द ह्युमन हार्ट, अ मिस्टिरियस लङ्गिङ विच नथिङ अन्डर द सन क्यान सेटिस्फाई एक्सेप्ट गड। परमेश्वरले मान्छेलाई बनाउँदै गर्दाखेरि मान्छेको शरीर बनाउनु भयो, मान्छेको प्राण बनाउनु भयो, अनि मान्छेको आत्मा बनाउनु भयो अरे। अनि त्यो आत्माभित्र चाहिँ परमेश्वरले अनन्तता हाल्नुभयो। जुन अनन्ततालाई चाहिँ के गर्नु सक्दैन भनेदेखि भौतिक कुराले के गर्नु सक्दैन, सन्तुष्ट बनाउनु सक्दैन। अनन्त परमेश्वरले मात्र त्यो अनन्ततालाई चाहिँ तृप्त पार्न सक्छ। यसर्थ मजाको कुरा चाहिँ के छ भने परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउँदै गर्दाखेरि ऊभित्र आत्मा भन्ने भाग हालिदिनु भयो, जुन आत्मामा चाहिँ परमेश्वरले अनन्तता रोप्नुभयो। अझै एउटा पद पढ्दैछौँ, उत्पत्ति 2:7 हेरौँ न, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। अब यहाँ पनि तपाईँले के पाउनुहुन्छ भने परमेश्वरले मान्छेको शरीर बनाउनु भयो, अनि त्यो शरीर त्यसरी लडिराखेको छ, अनि परमेश्वरले मान्छेको शरीरमा चाहिँ के गर्नुभयो गएर फुक्नुभयो, अनि त्यति बेला परमेश्वरले त्यस मानिसको भित्र चाहिँ आत्मा हालिदिनु भयो। अब तपाईँले के देख्नुहुन्छ भने तिन भाग हो, तर आज हामी दुई भागको कुरा गरौँ है त। तपाईँको एउटा बाहिरी भाग छ जुन भागले तपाईँले भौतिक संसार चल्पाउनुहुन्छ, अनि तपाईँको भित्र के छ भन्नुहोस् त, आत्मा छ, जुन आत्माले के गर्नुहुन्छ भनेदेखि नि आत्माको संसार चल्पाउनुहुन्छ। अनि वास्तवमा भन्नु हो भने तपाईँको शरीरभन्दा पनि तपाईँको आत्माको भाग चाहिँ झन् पर्मनेन्ट हो। अनि याद राख्नुहोस्, आत्मामा चाहिँ के छ भनेदेखि आत्माको संसार चल्पाउने योग्यता छ। अर्को शब्दमा भन्नु हो भने तपाईँलाई चाहिँ अलौकिक संसारमा जिउनको लागि बनाइएको हो, तपाईँलाई आत्माको संसारलाई देख्नको लागि बनाइएको हो, तपाईँलाई परमेश्वरको महिमालाई एक्सपिरियन्स गर्नको लागि बनाइएको हो। तपाईँको आत्मा चाहिँ त्यो भाग हो जसले परमेश्वरको अभिषेकलाई चल्पाउँदछ, तपाईँको आत्मा त्यो भाग हो जसले परमेश्वरको महिमालाई देख्दछ, तपाईँको आत्मा त्यो भाग हो जसद्वारा चाहिँ तपाईँले आत्माको संसारसित इन्टरेक्सन गर्नुहुन्छ, त्यससित तपाईँले सम्पर्क गर्नुहुन्छ। मजाको कुरा छ है त। अनि यो कुरालाई चाहिँ जब तपाईँले बुझ्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले के गर्नुहुन्छ, महिमाको संसारमा जिउने कोसिस गर्न सुरु गर्नुहुन्छ। याद राख्नुहोस्, हरेक दिन परमेश्वरको महिमामा उहाँसित सङ्गति गर्नु चाहिँ तपाईँको आत्माको के हो, अधिकार हो। दुःख लाग्दो कुरो चाहिँ के छ भने अहिलेको संसार जति डेभलप भएर आउँदैछ, मान्छे बेसीभन्दा बेसी चाहिँ केमा भर पर्न सुरु गर्यो, मस्तिष्कमा। अब उनीहरूले के भन्दा चाहिँ, ईश्वर छैन, चमत्कार हुँदैन, अगमबानी भन्ने कुराहरू सबै झुटा हो भन्ने कुरा बिस्तारो संसारमा फैलिएर आउँदैछ अहिलेको पोस्ट मोडर्न एजमा। तर यो सबै कुराको बिचमा नि म के भन्छु भनेदेखि, तपाईँको भित्र आत्मा छ,
यो आत्माले परमेश्वरलाई खोज्दछ। यो आत्मा चाहिँ परमेश्वरको अभिषेकलाई चाल पाउनका लागि बनाइएको हो, अनि यो आत्मा चाहिँ आत्माको संसारलाई चाल पाउनको लागि बनाइएको हो। अनि जब मान्छेको आत्मा चाहिँ नि परमेश्वरसित जोडिएको थियो, हरेक दिन के हुन्थ्यो भनेदेखि परमेश्वर अदनको बगैँचामा आउनुहुन्थ्यो, अनि मान्छे र परमेश्वरको भेट हुँदथ्यो। अब तपाईँलाई प्रश्न आउँछ, मान्छेले शरीरमा चाल पाउँथ्यो कि आत्मामा चाल पाउँथ्यो भन्ने ठुलो प्रश्न छ। यो प्रश्नको उत्तर नि वास्तवमा एक शब्दमा दिन सक्दैन, तर यसलाई चाहिँ बुझ्नु हो भनेदेखि तपाईँले के बुझ्नुपर्छ भने, त्यति बेलाको संसारमा नि मान्छेको आत्मा प्राण र शरीर चुडिएको थिएन। सुन्नुहोस् है त, अनि स्वर्ग र पृथ्वी पनि के भएको थिएन, चुडिएको थिएन। वास्तवमा भन्नु हो भनेदेखि नि पृथ्वी चाहिँ फर्स्ट हेभन हो, हेर्नुहोस् है त। सेकेन्ड हेभन चाहिँ के हो भनेपछि आकाशीय संसार, जहाँनिर दुष्ट आत्मा यहाँसम्मको स्वर्गदूतले बसोबासो गर्दछ। थर्ड हेभन अथवा तेस्रो स्वर्ग भनेको चाहिँ परमेश्वरको सिंहासन भएको कोठा। तपाईँलाई यो कुरा थाहा छ कि छैन, स्वर्गदूतहरूको पनि सबै क्याटेगोरीले के गर्न सक्दैन, तेस्रो स्वर्गभित्र प्रवेश गर्नु सक्दैन, किनकि उनीहरूलाई चाहिँ यो सेकेन्ड हेभनमा बस्नका लागि बनाइएको हो। परमेश्वरको सिंहासन कोठाभित्र पस्ने अधिकार भएको स्वर्गदूतहरूको क्याटेगोरी के हुँदछ, अलगै नै हुँदछ। आज म यतापट्टि नजाउँ, तर यति चाहिँ सुनिराख्नुहोस्, त्यति बेलाको समयमा नि तेस्रो स्वर्ग, दोस्रो स्वर्ग र पहिलो स्वर्ग पृथ्वी के थियो, जोडिएको थियो। कुनै पनि समय स्वर्ग चाहिँ पृथ्वीमा आउन सक्थ्यो, अनि पृथ्वीमा जिउने मान्छे चाहिँ कहाँभित्र पस्न सक्दछ, परमेश्वरको महिमाको संसारभित्र कुनै पनि बखत पस्न सक्दथ्यो। अनि मान्छेको आत्मा, मान्छेको प्राण र मान्छेको शरीर पनि के भएको थिएन, चुडिएको थिएन। जब मान्छेले पाप गरे त्यो दिन मात्र मान्छेको आत्मा जब मर्यो, त्यति बेला चाहिँ आत्मा र शरीर अनि प्राण चाहिँ अलग भयो त्यति बेला। अनि त्यति बेलाको समयमा मजाको कुरा चाहिँ के छ भनेदेखि, मान्छेको शरीर चाहिँ कस्तो शरीर थियो अरे, महिमित शरीर थियो त्यति बेला। तपाईँले पहिलो कोरन्ती 15 अध्यायमा पढ्नु भयो भने पाउनुहुन्छ, जसरी भौतिक शरीर हुँदछ त्यस्तै स्वर्गीय शरीर पनि हुन्छ भनेको छ। जसरी भौतिक शरीर हुँदछ त्यस्तै महिमित शरीर पनि हुनेछ। मजाको कुरा चाहिँ तपाईँ र म भित्र, मान्छेभित्र नि जबसम्म आत्मा जिउँदो थियो, त्यो आत्माबाट चाहिँ के आउँदथ्यो भने परमेश्वरको जीवन आउँदथ्यो, परमेश्वरको महिमा बाहिर पोखेर आउँदथ्यो। अनि मान्छेको मनले नि सजिलै परमेश्वरको विचारलाई सोच्न सक्दथे, अनि मान्छेको शरीरमा बाहिर के देखा पर्दथ्यो भने परमेश्वरको महिमा देखा पर्दथ्यो। यसो त आदमले परमेश्वरलाई भेट्दै गर्दाखेरि उसको आत्माले भेट्थ्यो कि शरीरले भेट्थ्यो भन्नुहुन्छ भने, आत्माले पनि भेट्थ्यो, प्राणले पनि भेट्थ्यो, शरीरले पनि भेट्थ्यो। त्यति बेला आदमलाई भिजनको आवश्यकता थिएन, दर्शनको आवश्यकता चाहिँ कति बेला हुन्छ तपाईँलाई थाहा छ, जब आत्माको संसारको दैलो जब बन्द हुन्छ त्यति बेला यो संसारदेखि त्यो संसारलाई देख्नको लागि तपाईँलाई के चाहिन्छ, दर्शन। अगमबानीको जरुरत तपाईँलाई किन पर्छ भनेदेखि, तपाईँ भौतिक संसारमा बन्द हुनुहुन्छ अनि ईश्वरीय संसारको विचारलाई चाल पाउनको लागि तपाईँलाई के को जरुरत पर्दछ, अगमबानीको। म तपाईँलाई भनिदिउँ, एक दिन जब तपाईँ स्वर्ग जानुहुन्छ नि अगमबानीको जरुरत पर्दैन, त्यति बेला दर्शनको जरुरत पनि पर्दैन, किनकि दुईटा संसार फेरि जोडिएको हुनेछ। शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि, मान्छेको आत्मा चाहिँ त्यति बेला जिउँदो थियो, अनि त्यो आत्माबाट बगेर आएको जीवन, आत्माबाट बगेर आएको महिमाले चाहिँ आदमको बाहिर शरीरमा पनि परमेश्वरको महिमा लगातार बलिराखेको हुँदथ्यो। अनि त्यसले चाहिँ के गर्दथ्यो भनेदेखि, आदमको शरीरलाई जीवन दिँदथ्यो। वास्तवमा नि यसलाई बाइबलबाट सब्सटेन्सिएट गर्नु जरुरी छ, अनि म यसलाई अध्ययन गर्दैछु, तर अहिले तपाईँलाई सेफले यति चाहिँ भनिराखौँ, म के विश्वास गर्छु भने, त्यो जमानामा नि आदमले खानु चाहिँ बाँच्नुको लागि खानु पर्दैन, तपाईँ पत्य हुनुहुन्छ कि हुँदैन, आदमको शरीर चाहिँ नमर्ने शरीर थियो, बुझ्नुहुँदैछ। ऊ केले चाहिँ जिउँदो बस्थ्यो भनेदेखि, उसको आत्माले डेली परमेश्वरलाई भेटेको कारणले गर्दा ईश्वरको जुन जीवन उमा सर्दथ्यो, त्यो जीवनले चाहिँ उसको शरीरलाई जिउँदो राख्दथ्यो। आमेन भन्नुहोस् न। ऊ कहिले बिमार हुन्थेन, उसको शरीर बुढो पनि हुन्थेन, उसको शरीर चौरी पनि पर्थेन, र पनि परमेश्वरले आदमलाई खाने बनाउनु भयो। किन बनाउनु भयो भनेदेखि नि, परमेश्वरले चाहनुहुन्थ्यो परमेश्वरले बनाएको मिठो कुरालाई मान्छेले इन्जोय गरोस्, तर उसले वास्तवमा नि बाँच्नको लागि खानु पर्थेन। उसको भित्र आत्मा चाहिँ ईश्वरसित जोडेको कारणले गर्दा
लगातार परमेश्वरबाट त्यो महिमा बगेको बगेकै शक्ति बगेको बगेकै उपस्थिति बगेको बगेको नै त्यो चाहिँ आदमको केमा देखा पर्थ्यो भनेदेखि शरीरमा देखा पर्दथ्यो त्यसलाई चाहिँ भन्दछ सेलेस्टियल बॉडी भन्छ महिमित शरीर सबैले महिमित शरीर भन्नुहोस् त स्वर्गीय शरीर भन्नुहोस् न आत्मा चाहिँ आदमको त्यो प्लग थियो जसले गर्दा ऊ केसित जोडिन्थे परमेश्वरसित अनि परमेश्वरबाट बगेर आएको जीवनले चाहिँ आदमको शरीरलाई नि नमर्ने बनाएको थियो बिमार नहुने बनाएको थियो चाउरी नपर्ने बनाएको थियो भौतिक शरीर जस्तै के पनि हुन्छ आत्माको शरीर पनि हुन्छ एक दिन जब तपाईँ नि यीशुको आगमनमा उचालिनुहुन्छ र जब नयाँ स्वर्ग र पृथ्वी सुरु हुन्छ तपाईँ स्वर्ग जानुहुन्छ नि तपाईँ वापस त्यो शरीरमा फर्किनुहुन्छ त्यति बेला तपाईँले बाँच्नको लागि खानुहुन्न र पनि स्वर्गमा फल छ भनेको छ आमेन भन्नुहोस् न खाने फल छ अरे थुमाको बिहाको भोज पनि हुन्छ अरे तर त्यहाँ चाहिँ तपाईँले बाँच्नको लागि खानुहुन्न यो शरीरलाई जिउँदो राख्नको लागि खानुहुन्न किनभने तपाईँ वापस फर्केर फेरि केमा कनेक्ट हुनुहुन्छ तपाईँको पावर सोर्समा कनेक्ट हुनुहुन्छ आमेन भन्नुहोस् न तपाईँको महिमाको त्यो सोर्समा जब कनेक्ट हुन्छ त्यसले तपाईँलाई जिउँदो राख्छ त्यो दिन सबैजना जवान आमेन भन्नुहोस् न वाओ परमेश्वरलाई ताली बजाइदिनु सक्नुहुन्छ है त परमेश्वरको अरिजिनल प्लान छ तपाईँलाई के हो सेलेस्टियल बॉडी दिने हो महिमाले भरिएको शरीर हाम्रो भविष्य चाहिँ त्यो हेर्नुहोस् आदमको आत्मा नमरुन् जसमा चाहिँ नि आत्मा चाहिँ त्यो भाग थियो जसले मान्छेलाई परमेश्वरको जीवनसित जोडेर राख्दथ्यो त्यो जीवन उसमा बग्दथ्यो ऊ सधैँभरिको लागि जवान रहन्थ्यो आदमको टाउको दुख्यो भने कहिले पनि सुन्नुहुन्न ज्वरो आयो भने कहिले पनि सुन्नुहुन्न यो सबै कुरा चाहिँ कहाँदेखि देखा पर्न सुरु भयो भनेदेखि उत्पत्ति तिन अध्यायको बादमा जब मान्छेको पतन भयो नि त्यहाँदेखि मान्छेले जीवनमा पहिलोचोटि चाहिँ ढाड दुख्नु कस्तो हुन्छ चाल पाउन सुरु गर्यो ढाड दुख्नु के हो भन्नुहोस् त तपाईँको हड्डी डिजेनरेट हुँदैछ हेर्नुहोस् है त्यहाँदेखि उसो जब पस्नु छोड्यो के हुँदैछ तपाईँको पाचन शक्ति डिजेनरेट हुँदैछ हेर्नुहोस् है तपाईँको आँखाको रोशनी हराउँदै गयो किनकि तपाईँको आँखाको सेल्सहरू अब प्लगसित के भएको छ चुँडिएको छ अलग भएको छ र तपाईँ बुढो हुनुहुन्छ तपाईँ चौरी पर्नुहुन्छ तपाईँ वृद्ध अवस्थामा पुग्नुहुन्छ अनि तपाईँ मर्नु पनि हुन्छ त्यो चाहिँ किन भयो भनेदेखि नि आदमको शरीर चाहिँ वास्तवमा नि डिजेनरेसनको लागि बनिएको थिएन कुहुनुको लागि पनि बनिएको थिएन मर्नुको लागि नि बनिएको थिएन परमेश्वरले मान्छेलाई नि आफ्नो स्वरूपमा जब बनाउनु भयो नि परमेश्वरको अरिजिनल प्लान चाहिँ यस्तो थियो हेर्नुहोस् है त उहाँको महिमामा आत्मा जोडिएको छ अनि त्यो आत्माबाट जुन कुरा फ्लो हुन्छ मान्छेले नि अफसोस कहिले पनि अनुभव नै गरेको थिएन किनकि तपाईँको प्राण चाहिँ अफसोस अनुभव गर्नको लागि बनिएको होइन चिन्ता चाहिँ पतनभन्दा अगाडि मान्छेले कहिले पनि अनुभव गरेको थिएन त्यसले गर्दा नि मान्छेको प्राण अथवा मन चाहिँ चिन्ताको लागि बनिएको होइन यसैकन जब चिन्ता गर्न लाग्नुहुन्छ नि तपाईँ बिमार हुनुहुन्छ याद छ तपाईँले बेसी चिन्ता गर्दा ब्लड प्रेसर हाई भएको कारण के हो भने तपाईँको शरीरलाई सुरुमा बनाउँदाखेरि चिन्ताको लागि बनाइएको थिएन यसको लागि डिजाइन गरिएकै होइन डरमा मान्छे किन भत्किन्छ भनेदेखि मान्छेको शरीर डरको लागि निर्माण भएको होइन बेसी जब तपाईँले चिन्ता गर्नुहुन्छ नि तपाईँको मानसिक भाग बिग्रिन सुरु हुन्छ अनि त्यसलाई तपाईँले सन्तुलित गर्नु भएन भने त्यो तपाईँको मुटुको बिमारको रूपमा देखा पर्दछ त्यो तपाईँको इन्डाइजेसनको रूपमा देखा पर्दछ हड्डीको बिमारको रूपमा देखा पर्दछ अनि यो चाहिँ मैले मात्र होइन कुनै पनि मेडिकल डक्टरलाई सोध्नुहोस् उनीहरूले डरलाई चाहिँ बिमारसित सजिलै जोड्न सक्छ चिन्तालाई उनीहरूले बिमारसित सजिलै जोड्न सक्छ तर मान्छेको परमेश्वरसित नि आत्मा भन्ने भागले जोडेर बसेको बेलामा नि उसको प्राण चाहिँ भत्किएको थिएन अनि शरीर पनि भत्किएको थिएन च्यारी क्याम्पले वर्ष अगाडि प्रचार गरेको कुरा तपाईँलाई थाहा छ होला मान्छेलाई लुगाको पनि जरुरत थिएन तर धेरै बाइबलको स्कलरले के विश्वास गर्छ भनेदेखि मान्छेले लुगा लाउँथेन र पनि नाङ्गो देख्थेन अरे उसको आत्माले चाहिँ ईश्वरसित जोडिएको कारणले गर्दा त्यो महिमा चाहिँ बाहिर बगेर निस्किन्थ्यो अनि त्यसले उसको शरीरलाई चारैतिरबाट के गरेर राख्थ्यो ढाकेर राख्थ्यो वास्तवमा नि एक शब्दमा भन्नु हो भने मान्छेले महिमाको लुगा पहिरन्थ्यो तपाईँलाई थाहा छ अरिजिनली चाहिँ परमेश्वरले मान्छेलाई बनाउँदाखेरि चाहिँ यस्तै बनाउनु भएको थियो
उसको भित्र आत्मा चाहिँ प्लग इन भएको छ महिमामा, अनि त्यो महिमा चाहिँ कहाँ देखा पर्दछ? उसको प्राणमा र उसको शरीरमा देखा पर्दछ। अनि उसलाई चाहिँ त्यसको लागि के भएको थियो भनेदेखि नि सृष्टि गरिएको थियो। एक दिन जब तपाईँ मर्नुहुन्छ अनि जब तपाईँ बौरी उठ्नुहुन्छ यीशु प्रभुको आगमनमा, भूत तपाईँ जसै निस्किनुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँ ग्लोरियस बडीमा जानुहुन्छ, तपाईँ महिमित शरीरमा वापस फर्किनुहुन्छ। त्यति बेला तपाईँको आत्मा मात्र होइन, त्यति बेला तपाईँको शरीरको पनि के हुँदछ? रेस्टोरेसन हुँदछ। तर मैले तपाईँलाई के गरेँ भन्नुहोस् त, अतीतको कुरा गरेँ, आदमलाई बनाउँदा कस्तो बनाएको थियो। मैले तपाईँलाई भविष्यको कुरा गरेँ, एक दिन हामी कस्तो हुन्छौँ। तर अब हामी केमा फर्केर जाउँ? वर्तमानमा, आजमा। सो परमेश्वरले महिमा फर्काउने काम चाहिँ हामी मरेर स्वर्ग गएपछि मात्र गर्नुहुन्न। परमेश्वरले अहिले पनि उहाँको महिमालाई चर्चमा रेस्टोर गर्ने काम सुरु गरिसक्नु भएको छ। योहन्नाको सुसमाचार 3:3 पढौँ अब। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नु सक्दैन। अर्को शब्दमा भन्नु हो भने, जब तिम्रो नयाँ जन्म हुन्छ तिमीले स्वर्गको राज्यलाई देख्न सुरु गर्छौ, स्वर्गको राज्यलाई चाल पाउन सुरु गर्दछौ, आत्माको संसार तिम्रो लागि खुल्दछ। निकोदेमसले भने, म त बुढो भइसकेको मान्छे, कसरी फेरि आमाको पेटमा पसेर जन्मन सक्छु म? प्रभु यीशुले भन्नुभयो, शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। भन्नुको मतलब, जब तिमीले प्रभु यीशुलाई विश्वास गर्छौ, प्रभु यीशुको भनेको मतलब मलाई विश्वास गर्छौ, अनि तिमीले जब ग्रहण गर्छौ, त्यति बेला चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ भने, तपाईँको आत्मामा चाहिँ परमेश्वरको जीवनलाई ल्याएर जोडिदिनुहुन्छ। त्यति बेला तपाईँको आत्मा के हुँदछ? जिउँदो हुँदछ। आत्मा चाहिँ फेरि परमेश्वरसित प्लग इन भइसकेको छ। म तपाईँलाई के भन्छु भने, बिमार नभइकन जिउनु सम्भव छ। म तपाईँलाई यहाँसम्म नै भन्छु, हुन त थियोलोजिकल यो ठुलो डिबेट हो, तर सायद कति मान्छे नि परमेश्वरको महिमामा जिउने कला चाहिँ सिक्यो भनेदेखि ऊ नमरी स्वर्ग पनि जान सक्छ। हनोक गए, किनभने उसले के सिके भनेदेखि नि, त्यो कलालाई सिके, प्लग इन आत्मा परमेश्वरको महिमामा प्लग इन हुनु र त्यसलाई शरीरमा जिउनु। एलिया नमरिकन के भयो? स्वर्ग गए। तपाईँलाई थाहा छ, नमरिकन स्वर्ग जाने मानिसहरू छ नि, हनोक र एलिया मात्र होइन, धेरैले के विश्वास गर्छ अहिलेको संसारमा नि, कति मान्छे चाहिँ नमरी स्वर्ग जान्छ। यदि महिमामा चाहिँ हामीले जिउन सिक्यौँ भनेदेखि नि, यसले तपाईँको उमेरलाई पनि स्लो डाउन गर्न सक्छ, यसले तपाईँलाई हिलिङमा जिउन सिकाउँछ। तर म के विश्वास गर्छु भनेदेखि नि, नयाँ जन्म पाएकोदेखि चाहिँ तपाईँ के हुनुहुन्छ? महिमामा जोडिनुहुन्छ, परमेश्वरको आत्मामा तपाईँ प्लग इन हुनुहुन्छ। अनि मजाको कुरा छ, अब म तपाईँलाई एफिसी 5:27 लैजाँदैछु। एफिसी 5:27, उहाँले दाग वा चौरी नभएको वा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्, अनि त्यो चाहिँ पवित्र र निष्खोट होस्। मजाको कुरा के लेखेको छ, उहाँले आफ्नो लागि चाहिँ यस्तो खालको मण्डली तयार गर्दै हुनुहुन्छ, जुन मण्डलीलाई चाहिँ नेपाली बाइबलले भन्छ तेजस्वी मण्डली, तर इङ्ग्लिस बाइबलले चाहिँ के भन्छ भने ग्लोरियस चर्च, महिमाले भरिएको चर्च, अरे त महिमाले भरिएको भन्नुहोस् त। यो दिनमा चाहिँ प्रभु यीशुले पवित्र आत्माद्वारा एउटा काम गर्दै हुनुहुन्छ, त्यो काम चाहिँ के भनेदेखि नि, चर्चमा उहाँको महिमालाई फर्काएर ल्याउँदै हुनुहुन्छ। सुन्नुहोस् है, चर्चमा के फर्काएर ल्याउँदै हुनुहुन्छ? उहाँको महिमा। हरेक नयाँ जन्म पाएको मान्छेलाई चाहिँ आत्माको संसारसित जोडेर जिउन सिकाउँदै हुनुहुन्छ, महिमाको संसारसित जोडेर सिकाउँदै जोडेर बस्न सिकाउँदै हुनुहुन्छ। अनि ती मानिसहरूले मिलेर जुन चर्च बनिँदछ नि, त्यो चर्चलाई चाहिँ परमेश्वरले उहाँको महिमाले भर्न चाहनुहुन्छ। अब महिमा भनेको चाहिँ के चाहिँ हो भनेर प्रश्न गर्नुहुन्छ। महिमा भनेको चाहिँ सुनौलो बादल होइन। महिमा भनेको कतिले मान्छे बुरुङ रुङ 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 लड्नु भनेर महिमा भनेर सोच्छ, तर वास्तवमा चाहिँ नि सिनै पर्वत जब परमेश्वरको महिमा ओर्लियो, गडाङ गुडुङ बिजुली र बादल देखा पर्यो अरे। बाचाको तम्बुमा चाहिँ, जब मिलापको तम्बुमा बाचाको सन्दुक राखिएका हुन्थे, मोसा त्यहाँभित्र पस्दाखेरि चाहिँ सुनौलो बादल आएर बसेको हुँदथ्यो, अनि त्यो बादलको रूपमा परमेश्वरको महिमा देखा पर्थ्यो। तर नयाँ करारमा आउनुभयो भनेदेखि, योहन्ना 2:11 त्यहाँ के भन्छ भनेदेखि नि, कानाको त्यो बिहामा दाख्र सकेको थियो,
परमेश्वरले पानीलाई के बनाउनु भयो दाखमध्य बनाउनु भयो अनि 11 पदमा लेखेको छ चिन्हहरुको यो सुरुद्वारा चाहिँ यीशु प्रभुले गलिलको कानामा आफ्नो महिमा प्रकट गर्नु भयो त्यहाँ बादल देखा परेन तर पानी चाहिँ के भयो दाहक रसमा परिणत भयो अनि मान्छेले के देख्यो रे परमेश्वरको महिमा अब मोसाले हेर्दाखेरि महिमा के देख्थ्यो बादल 12 जना चेला र कानाको त्यो बियाको घरको बेउलाले हेर्दाखेरि फेरि महिमा के को रूपमा देखा पर्यो पानी दाखरसमा परिणत भयो युहन्ना 11 को मैले गल्ती गरे भने 42 पद या 43 पद हुनुपर्ने पद मिस्टेक होला तर हेर्नुहोस् लाजरसलाई गाडेको 4 दिन भइसकेको छ यीशु प्रभु आइपुग्नु भयो ढुङ्गा हटाऊ भन्नुभयो तर मार्थाले के भन्यो भने प्रभु ढुङ्गा नहटाऊ गनाउनु थालिसकेर उई गनाउनु थालिसक्यो होला प्रभु यीशुले भन्नुभयो म तिमीलाई भन्दैछु विश्वास गर्यो भने तिमीले परमेश्वर महिमा देख्नेछौ लाजरस बाहिर निस्क्याऊ भरत के भयो रे भूत त कात्रोले बेरेको लाजरस त के भयो यस्तो हुँदै अनुहार पनि के गरेको छ बेरेको छ यस्तो हुँदै एकछिनमा त दैलोमा त ठिङ को उभिरहेको छ भन्नुहोस् त लाजरस त्यति बेला मान्छे वा अब त्यहाँ सुनौलो बादल देखा परेन त्यहाँ पानी दाखरसमा परिणत भएन तर मरेको लास के भयो जिउँदो भयो प्रभुले के भन्यो तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ बाइबलको मैले तपाईँलाई तिनवटा घटना बताएँ एउटामा महिमा आउँदाखेरि बादल देखा पर्यो अर्कोमा महिमा आउँदाखेरि पानी दाखरसमा परिणत भयो अर्कोमा महिमा ओर्लन्दाखेरि मरेको 4 दिन भएको लास चाहिँ कात्रैसित बाहिर Now the question comes, what is the glory of God? Parmeshwarko mahima chha ke ho? Sajilo bhashama bhannu ho bhane dekhi, Parmeshwarko mahima bhaneko chha, Parmeshwarko chal pauna sakine upasthiti ho. Tangible presence of God. Sunnuhos hai ta. Parmeshwarle ma mero church lai mero mahimale bharchu. Yesuko agaman bhanda agadi ma mahimit church tayar garchu. भन्नुको मतलब चाहिँ के हो भनेदेखि नि चर्चमा मेरो देखिने उपस्थिति वापस फर्केर आउन सुरु हुनेछ म मेरो चर्चलाई चाहिँ महिमाले भर्न सुरु गर्छु भन्नुको मतलब तपाईँमा नि परमेश्वरको टेन्जिबल प्रेजेन्स देखा पर्न सुरु हुनेछ या त हिलिङको रूपमा होला या अगमबानीको रूपमा होला या दर्शनको रूपमा होला या कुनै न कुनै रूपमा नि देख्ने मान्छेले चाल पाउनेछ तपाईँले पनि चाल पाउनुहुनेछ अनि यो चाहिँ मरेपछि स्वर्ग गएर हुने कुरा होइन यो कुरा अहिले हुनेछ यी दिनमा परमेश्वरले गर्दै हुनुहुन्छ फुल डिग्रीमा भएन भने पनि सर्टेन डिग्रीमा नि परमेश्वरले आदमको महिमालाई चाहिँ चर्चमा वापस फर्काउँदै हुनुहुन्छ अनि यो चर्च तपाईँ हुनुहुन्छ वास्तवमा भन्नु हो भनेदेखि नि तपाईँको आत्मा परमेश्वरसित प्लगइन भइसकेको छ तर तपाईँ र मेरो गल्ती र असफलता चाहिँ कहाँ हुँदैछ भने नि हामीले बाहिर कार्नल जीवन बिताउँदैछौँ तपाईँले कामुकतासित तपाईँ आदतमा बस्नु भएको छ होला पर्याप्त प्रभुको उपस्थितिमा बस्नुहुन्न हामी दुनियाँदारीमा जिउनुपर्छ भन्दाखेरि के गर्दैछौँ भित्र आत्मामा महिमा त डिपोजिट भएको छ कलेसीको पत्रिकाले के भन्छ क्राइस्ट इन अस द होप अफ ग्लोरी यीशु ख्रिस्ट हामीमा हुनु चाहिँ महिमाको आशा यीशु ख्रिस्ट तपाईँभित्र बस्नु चाहिँ महिमाको के हो अरे ग्यारेन्टी त्यसको मतलब महिमा तपाईँमा देखा पर्छ है पर्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो शरीर के हो अरे शरीर तपाईँको आत्मामा पवित्र आत्मा बस्नुहुन्छ तर तपाईँले उहाँसित इन्टरेक्ट गर्न चाहिँ सिक्नु भयो भनेदेखि नि उहाँ चाहिँ शरीर रूपी टेम्पलमा देखा पर्न सुरु हुनेछ म त्यो दिनको आशा गर्दैछु जहाँ तपाईँको अनुहार बोल्न सुरु हुनेछ म त्यो दिनको आशा गर्दैछु जहाँ तपाईँको लुगाले बिमारी जाति हुन सुरु हुनेछ म त्यो दिनको आशा गर्दैछु तपाईँले हुकुम गर्नुहुनेछ अनि चमत्कार हुन सुरु हुनेछ परमेश्वरले चर्चलाई वापस फर्काएर त्यो ठाउँमा पुर्याउँदै हुनुहुन्छ